अब एउटा पाटो चाहिँ मैले यति भनिसक्दाखेरि राख्नै पर्ने हुन्छ, पत्रकार मध्ये पनि सबैजना सोझा र सिधा त हुँदैनन्। त्यस्ता व्यक्ति र कहिले कहिले संस्थाहरूले गर्ने पत्रकारितालाई चाहिँ नि सकारात्मक पत्रकारिता कुनै पनि हिसाबले भन्न मिल्दैन। भन्नुको अर्थ या त असक्षम रिपोर्टर र समाजशास्त्र नपढेको एनालिस्ट त्यस्ताहरूलाई ठाउँ दिएर पाठकहरूलाई भुलभुलैयामा पार्ने, दर्शक श्रोतालाई भुलभुलैयामा पार्ने या चाहिँ नि गलत समाचार फेक न्यूज सम्प्रेषण गरेर आक्रोशित बनाउने त्यस्तो खालको न्यूजलाई त पक्कै पनि हामीले सकारात्मक पत्रकारिता भन्नै मिल्दैन। यस्तै गरिकन पत्रकारितामा तसर्थ नकारात्मक पत्रकारिता कुन हिसाबले हुन्छ त भन्दाखेरि अघि मैले मेरो मेन थिम मैले भनिहालेँ कि पत्रकारिता को कामै नयाँ तथ्यपूर्ण तर्कपूर्ण कुराहरू पेश गर्ने र अक्सर पाठक श्रोता दर्शकलाई नयाँ कुरा चाहन्छन् र नयाँ कुरा विशेष गरी विकृतिको कुराहरू चाहिँ सुन्न चाहन्छन्, किनभनेदेखि त्यो विकृतिको कुरालाई उल्टाउनु पर्छ भन्ने मान्यता आम जनताको हुन्छ। त्यसैले नसुनिकन त्यसको खिलाफमा विचार निर्माण गर्न सकिँदैन। त्यो मेरो एउटा मेन थिम त्यही नै। यहाँपट्टि म पत्रकारिताको नेगेटिभ पक्षहरू र त्यस पछाडि लेखेको केही सोसियो इकोनोमिक विचारहरू पनि पेश गरौँ। त मैले अघि जुन कुरा भने पत्रकारहरूमध्ये क्षमता नै नभएको रिपोर्टरलाई तपाईँले एउटा असाइनमेन्ट दिनुभयो भनेदेखि उसले नबुझी लेखिदिन्छ, त्यसबाट सक्छ। एक भन्नुको मतलब अब कसैले चाहिँ नि नेपालको टुरिज्म क्षेत्र या नेपालको सडक मार्गको बारेमा रिपोर्टरलाई एउटा सम्पादकले जिम्मा दिन्छ, उसले नबुझिकन आउँछ, नबुझेको कुरा लेख्छ, लेखेर कति कुरा बिग्रिन्छन्। त्यसलाई सकारात्मक पत्रकारिता कसरी भन्नु? त्यो एउटा एक्सट्रिममा छ भनेदेखि अर्को सम्पादक र जसलाई हामी डेस्क भन्छौँ, सम्पादकले पनि आएको कुरालाई प्रस्तुतिमा बुझेर अलिकति गहिराइमा म जहिले पनि भन्ने गर्छु थर्ड लेभल अफ रियालिटीमा, पहिलो लेभल जसले पनि देख्ने, दोस्रो लेभल मात्र रिपोर्टिङ, तेस्रो लेभल चाहिँ या ट्रेन्ड पछाडिको गहिरो कुराहरूलाई बाहिर ल्याउँदिने थर्ड लेभलमा लिएर जानुपर्ने जिम्मा एडिटोरियल डेस्कको हुन्छ। त्यो क्षमतै नभएको डेस्क भयो भनेदेखि एउटा संसार नबुझेको, संसारको ऐतिहासिक क्रम, छेउछाउका समाजहरूको उत्पत्ति, नेपालकै उत्पत्ति, नेपालको इतिहास, नेपालको समुदायहरूको अवस्था स्थान यावत कुराहरू सोशल इकोनोमिक पोलिटिकल कल्चरल यी सबै कुरा बुझेको व्यक्तित्व डेस्कमा बस्नुपर्छ। अनि मात्रै रिपोर्टरले अक्सर ल्याउने गरेको र मेटेरियललाई माझेर तथ्य र तर्क बुझिकन पेश गर्दछ। त्यस्तो नगर्न सक्ने पत्रकार हो भनेदेखि उसले डेस्क हो भनेदेखि एडिटर हो भनेदेखि उसले पेश गरेको कुरामा कहिले पनि हामीले सोचेको जस्तो कुरा आउँदैन। यो दुईटा कुरा भए रिपोर्टर र एडिटरको असक्षमता। तर त्योभन्दा बढी नकारात्मक पत्रकारिता कहाँ हुन्छ भन्दाखेरि जब पूर्वाग्रही हिसाबले आम्दानी कमाउने हिसाबले पत्रकारले ब्ल्याकमेल गर्न थाल्छ। ब्ल्याकमेल गर्न थाल्ने पत्रकारिता चाहिँ नि मेरो विचारमा चाहिँ नि यसलाई यो नकारात्मक पत्रकारिता भन्ने शब्दले यसलाई कुनै पनि हिसाबले पूर्ण यसको चाहिँ वर्णन गर्दैन। यो त क्रिमिनल पत्रकारिता भन्नुपर्ने हुन्छ। जब टेलिभिजन स्टेसन होस्, अनलाइन पोर्टल होस् या प्रिन्ट मिडिया होस् र कहिले कहिले यिनीहरू मिलेर केही कुरा गर्ने होस्, एउटा चाहिँ नि कुनै एउटा संस्थामाथि जाय लाग्ने र जाय लाग्ने क्रममा त्यो संस्थाबाट अलिकति केही जुर्यो भनेदेखि चाहिँ नि फेरि रिपोर्टिङ चुपचाप हुन जाने, जुरेन भनेदेखि चाहिँ नि आउट गरिदिने। यो तथ्यपूर्ण खबर छ भनेदेखि पत्रकारको धर्म हो त्यो बाहिर ल्याउने। आफूले पाएको समाचारलाई राखेर आफ्नो पर्सनल फाइनान्शियल फाइदाको लागि त्यसलाई चाहिँ नि सौदाबाजी गर्ने होइन। त्यो पत्रकारिताको धर्म बाहिर गयो। त मेरो भनाइ
एकदम यो निच पत्रकारिता पनि भन्न नमिल्ने खालको कर्म। कस्तो हो त, एउटा चाहिँ नि इन्फर्मेसन ल्याउने, राम्रो सही अर्थ सही इन्फर्मेसन, र त्यो सही इन्फर्मेसन पेश गर्ने होइन कि मोलमोलाई गर्ने, या चाहिँ नि अझ त्योभन्दा पनि घिन भनौँ, निच भनौँ, सही इन्फर्मेसन पनि होइन, यत्तिकै म तेरो बारेमा केही न केही भनिदिन्छु भनिकन ब्ल्याकमेल गर्नु। मैले बुझेसम्म यस्तो कुरा नेपालमा हुन्छ। त्यसलाई चाहिँ नि नकारात्मक पत्रकारिता भनौँ या क्रिमिनल जर्नलिजम भनौँ या क्रिमिनल एक्टिभिटी भनौँ, त्यसलाई जर्नलिजम या पत्रकारिताको संज्ञा पनि नदिउँ। अब मैले यो मेरो दोस्रो कुरा भयो। मेरो पहिलो कुरा चाहिँ नि पत्रकारिताको धर्म नै नकारात्मकता या सकारात्मकता होइन कि तथ्य र तर्क अन्तर पनि। नकारात्मक पत्रकारिता कस्ता हुन्छन्, किन हुन्छन् भन्ने कुरा। अब चाहिँ नि एउटा इन्डस्ट्रीलाई चाहिँ नि किन कमजोर, इन्डस्ट्री किन कमजोर छ, जुन कारणले चाहिँ नि पत्रकारले राम्रो हिसाबले काम गर्न सक्दैनन्, सक्षम छैनन्, या केही हुँदैन, या सम्पादकको पनि क्षमता हुँदैन। यो किन हुनुपर्छ गयो त भन्दाखेरि अहिलेसम्मको पत्रकारिताको मोडल कस्तो थियो त भन्दाखेरि जब 46 सालपछि नेपालमा प्रेस स्वतन्त्रता बहाली भयो, वास्तविक प्रेस स्वतन्त्रता, त्योभन्दा अगाडि हामी पञ्चायत कालमा थियौँ। पञ्चायत कालमा प्रेस स्वतन्त्रता थिएन, त्यसैले हामीले विकासे पत्रकारिता धेरै गर्थ्यौँ। जसलाई कसैले आज आएर सकारात्मक पत्रकारिता पनि भन्लान्। तर 46 साल पछि चाहिँ नि जेन्युइन पत्रकारिता गर्न हामीले थाल्यौँ। त्यसमा लड्दै पढ्दै सिक्दै अगाडि बढेका हौँ। सबै कुरा राम्रो भएको छैन। हुनु मुख्य कारण के हो भने द इकोनोमिक्स अफ जर्नलिजम, जुन हामीले अहिलेसम्म पाएको लेगेसी मिडिया जो भन्छौँ हामी, प्रिन्ट मिडिया, त्यो कसरी चल्छ त भन्दाखेरि विज्ञापनको भरमा। पत्रिका लोकप्रिय भइदिन्छ, त्यसको माध्यम प्रयोग गरेर विज्ञापनदाताहरूले विज्ञापन हालेर आफ्नो सर्भिस या आफ्नो प्रडक्ट, आफ्नो सेवा या आफ्नो चाहिँ नि प्रोडक्सन उत्पादन पेश गर्दछन्। त्यसको भरमा मिडिया हाउसले आम्दानी पाउँछ। त्यो आम्दानी उसले अलिकति प्रकाशकले आफ्नो खल्तीमा हाल्ला, बाँकी आफ्नो एडिटोरियल टिम, रिपोर्टिङ टिम, एडमिनिस्ट्रेटिभ स्टाफलाई दिन्छ। नेपालमा किन त्यो यदा कदा एक्सेप्ट बाहेक यो फर्मुला जो चाहिँ हामीले गरेको फर्मुला पश्चिमा मुलुकहरूबाट र अन्यत्रबाट कि मिडिया चल्ने तरिका यो हो। तर नेपालमा अर्थतन्त्र अगाडि दौड्नै पाएन। अर्थतन्त्र अगाडि दौड्न नपाएपछि विज्ञापन कस्तो आउने भयो त भनेदेखि भलाकुसा गुडविलको लागि एउटा चाहिँ नि चारो फालिदिरहेको, फेरि यो पत्रकारले के गरिहाल्ला, त्यसैले चाहिँ नि खुसी पार्नलाई, खुसी राख्नलाई दिनै राख्नु धेरथोर भन्ने एउटा भयो। अर्को चाहिँ नि कुनै ठुलो एजेन्सीको भनौँ न, कुनै मोटर कार एजेन्सीको या ट्रक एजेन्सीको या खाद्य पदार्थको एजेन्सीको लागि चाहिँ नि पेरेन्ट कम्पनीले नै तेरो विज्ञापनको लागि यति पैसा भनेर दिएको हुन्छ, उसले छानी त्यो बाँडिदिन्छ। उसलाई वास्तवमा यो विज्ञापन दिएर मलाई चाहिँ नि फाइदा हुन्छ भन्दा पनि सम्पादकहरूलाई खुसी पार्न, प्रकाशकहरूलाई खुसी पार्नलाई यो दिएको हुन्छ। अधिकांश विज्ञापन नेपालमा त्यसरी आउने भए थोरै, र म यसमा चाहिँ नि कान्तिपुर पब्लिकेसन्सलाई क्रेडिट दिन्छु। त्यो हामीले बुझ्दै आएको आइडियल सिचुएसनमा बरु कान्तिपुरले चाहिँ नि पुगेको थियो होइन। प्रिन्ट अब अहिले कोभिडको बेला छ, सबै कुरा डामाडोल छ, तर प्रिन्ट आफ्नो यस्तो रिडरसिप हुनु पर्यो कि त्यहाँ आम्दानी रिडरसिपको पहुँचको लागि विज्ञापन आउने भयो। त्यो विज्ञापनबाट चाहिँ नि आफ्नो अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र चलाउने भयो। त्यस्तो भयो भने, मैले यो ब्याकग्राउन्ड अलिक बढी विस्तारमा किन भने भनेदेखि त्यस्तो भयो भनेदेखि प्रकाशक कसैप्रति बिहोल्डन हुनु परेन, कसैप्रति कृतज्ञ हुनु परेन, उसले इन्डिपेन्डेन्ट पत्रकारिता गर्न पायो। त्यो भएपछि
प्रकाशकलाई पनि कतैतिर चाहिँ नि यसो ब्ल्याकमेल गरिहाल्नु भनी चाहिँ नि लोभ पनि भएन, उसले आम्दानी कमाइरहेछ। जति राम्रो पत्रकारिता गर्यो उत्तिकै प्रकाशकको पनि एउटा सोशल इमेज बढ्दै जाने भयो। किनभनेदेखि समाजमा कोट अनकोट ठुलो व्यक्ति बन्ने तरिका के भन्दा एउटा त प्रकाशक भएर, र जति राम्रो गहन पत्रिका भयो उत्तिकै प्रकाशकको हाइट सामाजिक हिसाबले बढ्दो हुन्छ। यो तरिकाले जान पर्नेमा हाम्रो कतिपय राजनीतिक विफलताका कारण निरन्तर राजनीतिक अवस्था असहज भएर, पोलिटिकल इन्स्टेबिलिटी भएर, अब भनौँ न यो अहिलेसम्म आउँदाखेरि पञ्चायतको सुरुवात या महेन्द्रको कु 1960 देखि आजसम्म एउटै प्राइम मिनिस्टरले फुल टर्म आफ्नो टर्म सर्भ गर्न पाएको रहेनछन्। त्यसले के देखाउँछ भने हाम्रो राजनीतिक अवस्था कस्तो रहेछ त, कति जर्जर रहेछ, कन्टिन्युअस फर 6-7 डेकेड्स। भनेपछि राजनीतिक अवस्था यस्तो भएपछि त हाम्रो अर्थतन्त्र अगाडि बढ्नै सकेन नि। जबकि नेपालमा आर्थिक सम्भावनाहरू मेरो बुझाइमा र यहाँहरूको बुझाइमा पनि अथाह छँदैछ, तर हामी त्यहाँ पुग्नै सकेनौँ। हरेक किसिमको सिस्टम ट्राई गऱ्यौँ, पुग्न सकेनौँ। र एउटै आशा अहिले के छ भनेदेखि लोकतान्त्रिक मान्यता, कन्स्टिट्युसनलिजम, रुल अफ ल स्टेबल भइदियोस्, र स्टेबल भएपछि चाहिँ नि अर्थतन्त्र अगाडि बढिहाल्छ। त्यो भएपछि कम्तीमा पनि पत्रकारिताले पनि विज्ञापन पाउनुपर्ने जति पाउँछ। त्यसको मतलब चाहिँ पत्रकारिता इन्डिपेन्डेन्ट हुन्छ, ट्रुली इन्डिपेन्डेन्ट। ट्रुली इन्डिपेन्डेन्ट हुनुको मतलब मेरो बुझाइको सकारात्मक पत्रकारिता हुन्छ। यो भयो मैले अहिले यहाँहरू सामु दिएको मेरो बुझाइको चित्र। अब यसमा लेटेस्ट कुरा नथपिकन फेरि पत्रकारिताको अवस्था र सकारात्मक पत्रकारितामाथिको चुनौती हामी बुझ्दैनौँ। यो हो अहिले डिजिटल मिडियाको आगमन र यसले हामीले अहिलेसम्म मैले बुझाएको लेगेसी मिडियामा पारेको असर। मैले अघि भनिहालेँ, शब्द मैले प्रयोग गरेँ, डामाडोल। त्यो इकोनोमिक मोडललाई उल्टाइएको अवस्था छ। 3-4 वर्ष यता त पत्याउँदै नपत्याउने हिसाबले उल्टिएको छ। के भयो त भन्दाखेरि पहिलो कुरा यो त कोभिड आउनु अगाडि नै, कोभिड-19 महामारी भन्दा अगाडि र त्योसँग सम्बन्धित बन्दाबन्दी लकडाउन अगाडिको अवस्थामै पनि यसरी चाहिँ नि सोशल मिडिया, पहिलो कुरा अनलाइन सम्भावनाहरू यसरी अगाडि बढे कि प्रिन्ट मिडिया जो चाहिँ हाम्रो खम्बा थियो, त्यो खम्बा संसारभरिको रीत अनुसार नेपालमा पनि धर्मर आउन थाल्यो। किनभनेदेखि मानिसहरूको एटेन्सन चाहिँ नि पहिला अनलाइन ल्यापटपमा तर्फ गयो, कम्प्युटरपट्टि गयो, त्यसपछि ह्यान्डहेल्ड स्मार्टफोनतिर गयो। त्यसैले मिडिया महसुस गर्ने तरिका उल्ट्यो। प्रिन्ट मिडियाको इन टर्म्स अफ भोल्युम अफ रिडर्स प्रिन्ट मिडियाको खसेर 10-11% मा झर्यो। अनलाइनबाट खबर पाउनेको संख्या वात्तै बढ्यो। फेसबुकबाट नेपालमा जति न्युज पाउने हुन्, मैले सम्झेसम्म एउटा पोलिङ अनुसार फेसबुकबाट न्युज पाउँछु भन्ने चाहिँ 60% भन्दा बढी छन्। भनेपछि यो अवस्थामा अनलाइनको तौर तरिका बुझ्न यो लेगेसी मिडियाको साथीहरू ढिलो भए। कोही ढिलो भयो धेरै नै, कोही छिटै दौडे पनि भनौँ। त्यसैले अनलाइन मिडिया अगाडि बढ्यो। अनलाइन मिडियाको विज्ञापनको तरिका अर्कै छ। यहाँ गुगल एड्स भनिन्छ, अरूहरूले फोसा दिएको भरमा हामी चलाउनु पर्छ, हामीलाई पुग्छ, तर पनि हाम्रो टार्गेट अडियन्सबाट आउने सम्भावना अलिक कम छ विज्ञापन। सो अब अहिले के छ त भन्दाखेरि हामी वेयर इन अ टाइम अफ ट्रान्जिसन। एकातर्फ अनलाइन मिडिया छ, अनलाइन मिडियाले जति सनसनीपूर्ण कुरा लेख्यो उति आइबल्स मतलब दर्शकहरू पाउने हुनाले एकातर्फ चाहिँ नि त्यो एउटा एट्र्याक्सन छ अनलाइन मिडियालाई कि अलिकति सनसनीपूर्ण कुरा गर्यो भनेदेखि हट्टै रिडरसिप आउँछ, अनि त्यसले गर्दा आफ्नो आम्दानी
बढ्छ। एकातर्फ अनलाइन मिडिया भयो, त्यसपछि सोशल मिडिया छँदैछ, फेसबुक, ट्विटर, इन्स्टाग्राम इत्यादि। त्यसपछि युट्युब र युट्युब नेपालीमा जस्तै युट्युबे भनिन्छ। यो सबैले के भयो त भन्दाखेरि जो सम्पादकको एउटा निर्णय गर्ने एउटा सम्पादक चाहिँ नि बसेर ऊ चाहिँ नि एउटा खालको गेटकिपर न्युजको लागि हुन्थ्यो, उसको रोल एकदम घटेर गयो। उसको रोलको र उसको चाहिँ महत्त्व घटेर गयो। किनभनेदेखि दुईटा कुरा अहिले हुनु गयो। एक किसिमले एकदम सकारात्मक कुरा भएको छ कि डेमोक्रेटाइजेसन अफ न्युज प्रोडक्सन, डेमोक्रेटाइजेसन अफ ओपिनियन प्रोडक्सन, जसले पनि बिना खर्च एउटा प्रोफाइल बनाए भयो, फेसबुक खोले भयो, जता गए पनि भयो, जे भने पनि भयो। र त्यसले गर्दाखेरि एक लेभलमा राम्रो डेमोक्रेटाइजेसन भएको छ। र अर्को लेभलमा जो चाहिँ नि यो मैले त्यसैले यसलाई एउटा टाइम अफ ट्रान्जिसन भन्छु, जसले जे गरे पनि भएको छ। यसले गर्दाखेरि एउटा लेगेसी मिडियालाई कमजोर बनायो। जत्तिकै लेगेसी मिडियाको पुरानो कमजोरी आफ्नो ठाउँमा हुँदाहुँदै पनि उसमा अलिकति पनि रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी हुन्थ्यो। त्यो एकाउन्टेबिलिटीको हुँदाहुँदै अरूले बल लिएर दौडिसक्यो। सोशल मिडिया, युट्युब ले दौडिसक्यो। अर्को अनलाइन मिडियामा फेरि अलिकति अहिलेसम्म पनि, जबकि 5-6 वर्ष भइसक्यो अनलाइन मिडिया दौडेको, तैपनि सनसनीपूर्ण खबर, खोज खबरप्रति चासो उसको अलि बढी हुन्छ। यति भइसकेपछि मेरो लास्ट पोइन्ट, यसरी चाहिँ नि सोशल मिडिया अगाडि बढ्यो कि लेगेसी मिडियाको सम्पादकहरूले पनि त्यसले इम्प्याक्ट गर्न थाल्यो। कसरी त भन्दाखेरि कुनै पनि न्युज हाल्दाखेरि अब यसले कति हिट पाउला, कति शेयर होला भनेर त्यसरी न्युज बनाउन थालियो। त्यो गरेपछि के भयो त भन्दाखेरि हामी नकारात्मक पत्रकारिताको चुम्बकले फेरि लेगेसी मिडियाले पनि त्यता तान्यो। जबकि मैले अघि भने जस्तै लेगेसी मिडियामा कम्तीमा पनि सम्पादकले आफ्नो सामाजिक स्थान, आफ्नो पोजिसनिङको पनि ध्यान गर्थ्यो, प्रकाशकले पनि आफ्नो पोजिसनिङको कुरा गर्थ्यो। अब अहिले आएर एकातर्फ चाहिँ नि त्यो लेगेसी मिडियाको रोलै कमजोर भइसक्यो। त्यसको साथसाथै इन्डिभिजुअल पत्रकारहरू, किन तपाईँ हामी सबै आफू पनि त ट्विटरमा जान्छौँ, आफू पनि फेसबुकमा जान्छौँ, कसले के भनेको छ भन्ने मिनटमा आधा मिनटमा चेक गर्छौँ। अब सम्पादक पनि हामीले भने जस्तो अरू जत्तिकै चाहिँ नि भनौँ न, दे आर ह्युमन लाइक यु एन्ड मी, उनीहरूले पनि असर पर्छ। र मेरो भनाइ के भने तसर्थ सोसल मिडियाको दबदबाको कारणले अनलाइन लेगेसी मिडियाका सम्पादकहरूलाई पनि असर पर्न थाल्यो र उनीहरूले पनि काम अलि हल्का फुल्का गर्न थालेको जस्तो मलाई लाग्दछ। लास्टमा म यति भनौँ अब कि एउटा कमजोरी थप, मैले कमजोरीको लिस्ट दिँदै अब लामै भइसक्यो होला। नेपाली पत्रकारितामा को जान्छ उसको ब्याकग्राउन्ड, इन्टेलेक्चुअल ग्रुमिङ, एजुकेसनल ब्याकग्राउन्ड के हो? अक्सर जसको नेपाली राम्रो हुन्छ ऊ पत्रकार बन्ने सम्भावना बढी हुन्छ। तर त्यतिले आजको युगमा पब्लिकलाई दिने खुराकको लागि मस्तिष्क तयार हुन्छ त भन्दाखेरि मेरो विचारमा हुँदैन। किनभनेदेखि आजको हाम्रो अडियन्सलाई त संसार उसको सामु छ। उसले चाह्यो भनेदेखि विदेशी टेलिभिजन च्यानलदेखि लिएर युट्युबमा जे पनि हेर्न सक्छ, जता पनि जान सक्छ। संसार सामु के पेश भइरहेछ आफूले धेरै नबुझे पनि उसले बुझेको छ कि तरिका, जाने बाटो अनेक हुँदा रहेछन्। तर हामी पत्रकार, म लगायत, त्यसैले म आफूलाई पनि यसमा जोडेपछि मलाई क्रिटिक गर्न अलि सजिलो हुन्छ। म आफू लगायत हामी पत्रकारहरूको भिजन त्यति ब्रड छैन। त्यो ब्रड नहुँदाखेरि हामीले कम्प्यारेटिभ नलेज ल्याउन सक्दैनौँ। हामी पत्रकारहरूको अङ्ग्रेजीमा, कुनै युरोपियन ल्याङ्ग्वेज र विशेष गरी अङ्ग्रेजीमा ओपननेस, केपेबिलिटी, क्यापासिटी अहिले अलिअलि बढ्दो छ। तर केही वर्ष अगाडिसम्म त न्यून नै थियो। त्यो पनि
एउटा एकदम ठुलो कमजोरी हो कि हामीले संसारको कुरा बुझेर नेपालको लागि काम गर्ने नेपालीमा हो। अंग्रेजी रिसर्च गर्न सक्नुपर्छ, रिपोर्टिङ, राइटिङ, बोल्ने, प्रस्तुत गर्ने नेपालीमा हुनुपर्छ। नेपाली पछि गएर बिस्तारै बलपूर्वक अरू राष्ट्रिय भाषाहरूमा पनि होस्, तर अहिले नेपालीकै कुरा गरौँ। त मेरो भनाइ कि पत्रकारिता नकारात्मक हुनु एउटा थप कारण चाहिँ नि पत्रकारको सोशलाइजेसन, उसको एजुकेसन लेभल, उसको एक्सपोजरको कमी हो। यी सबै कमीहरूले गर्दाखेरि जुन खालको इस्युजहरूमा कभरेज हुनु पर्थ्यो, तपाईँ हामी अहिले के देख्छौँ? हामीलाई पत्रकारले चाहिँ नि मात्र तलतल जगाइदिन सकेको छ, राजनीतिक तलतल। नेपालमा जतिको राजनीतिमा रुचि सायद अरूको छैन होला, नेपाली जनतामा जतिको रुचि छ राजनीतिमा त्यति अरूको छैन होला। तर त्यसको कारण अर्को काउन्टर इन्ट्युटिभ कारण पनि छ कि पत्रकारले खाली राजनीतिक कुरा गर्दिने, खाली राजनीतिक कुरा पेश गर्दिने, कहिले बालुवाटार, कहिले खुमलटार, अनि कहिले भैजे पार्टी मिटिङ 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 भनेको छ। मान्छेहरूलाई के नहुन आँट्यो भने दौड छ, एनालिसिस कमजोर छ, कहिले कहिले एनालिसिस पूर्वाग्रही छ, कम्तीमा पनि पोलिटिकल साइन्स हिस्ट्रीले इन्भेस्ट गरेको चाहिँ नि कभरेज छैन, न सम्पादकको छ न रिपोर्टरको छ। भनेपछि त पब्लिकलाई चाहिँ नि एकदम एक खालको नसा, एक खालको चाहिँ नि प्रतिबन्धित भनौँ न अब्जेक्ट पदार्थ चाहिँ नि खुवाएको जस्तो भइरहेछ कि पब्लिकको पनि अब आदत परिसक्यो कि पोलिटिकल न्युज मात्रै सुन्ने। त्यो गर्ने क्रममा अघि मैले भनेको विभिन्न कारणले गर्दाखेरि नेपालमा पत्रकारिताले दिन सक्ने भेराइटी दिन सकेको छैन। पोलिटिकल कुरा गर्दै पाठक आइहाल्छ भनेर पोलिटिकल कुरामा जान्छ, जबकि अब मैले अहिले हेर्दाखेरि नि कभरेजको हिसाबले कति कुराहरू अहिले एकदम महत्त्वपूर्ण छन्। पोलिटिक्सको वरिपरिकै कुरा गरौँ, अहिले त इकोनोमीको कुरा नगरौँ, भनौँ न समाज, संस्कृति, इतिहास यावत कुरा नगरौँ, खालि पोलिटिक्सकै वरिपरिको कुरा गर्ने भए पनि अहिले यदि हामीले नेपालको राजनीतिक कभरेजको कुरा गर्ने हो भने त्यसको सँगसँगै प्यारललमा पोलिटिकल कभरेज अन्तर्गत ह्युमन राइट्सको कभरेज गर्नुपर्ने थियो। एक। दोस्रो, सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिसको कभरेज गर्नुपर्ने थियो। त्यस्तै हामीले संविधानवादको कभरेज गर्नुपर्ने थियो। त्यस्तै रुल अफ लको कभरेज गर्नुपर्ने थियो। त्यस्तै हामीले समावेशिता, संविधानले हामीलाई जे कुरा चाहिँ नि अगाडि बढ भनेर ठाउँ दिएको छ, जो कुरा भइरहेको छैन। समावेशिता भनेको गभर्मेन्ट अपोइन्टमेन्टमा समावेशिता। मेरो बुझाइमा यी सबै कुरामा हामीहरू अहिले जान पर्नेमा हामी चाहिँ नि उही भैँसे पार्टी ट्रायङ्गल, भैँसे पार्टी के अरे खुमलटार बालुवाटारको ट्रायङ्गलमा दौड्या, कहिले कन्सेन्ट्रिक कहिले एन्टी कन्सेन्ट्रिक, काउन्टर क्लकवाइज जाने गरेका छौँ। सो म अब अहिले मेरो लास्ट कुरा यति भनौँ कि हामीलाई अहिले पपुलिजमले खाएको छ। सबै कुरा चाहिँ नि राम्रो देखिने, राम्रो देखाउने एउटा, म त यसलाई अझ भन्छु एकदम एक्सट्रिम लेभल अफ अल्ट्रा पपुलिजमले खाएको छ। मुख्य कुरा यो सोसियल मिडियामा जल्दी खाउँ छिटै मरौँ होइन, या छिटै मरौँ जल्दी खाउँ, के भने पनि हुन्छ। यो अवस्थामा पुर्याइदिएको छ हामीलाई सोसियल मिडियाले। हामी ट्रान्जिसनमा छौँ। सोसियल मिडियालाई हामीले कसरी महसुस गर्ने भन्ने कुरा आम जनताले पनि भर्खर पहिलोचोटि बुझ्दैछ र यो संसारभरिको क्रम हो, नेपालको मात्रै होइन। मेरो आश के छ भन्दाखेरि छिटै नै हामीले यो भ्याल्युज अफ गुड जर्नलिजम, जो लेगेसी मिडियाले केही हदसम्म प्रयोग गरेको थियो तर उसले पनि अहिले छोड्दै गएको छ, त्यो सबै कुरालाई समेटेर अहिले आउँदो दिनमा अनलाइन न्युज मल्टिमिडियामा चाहिँ नि एकदम राम्रो तरिकाले ओपिनियन मेकरको हिसाबले प्रस्तुत हुने क्रेडिबल मिडिया अगाडि जाओस्, नन क्रेडिबल मिडिया पछाडि जाओस्। र यो खालको उथल पुथल चाहिँ नि अहिले नेपाल मात्रै नभएनाले हामी अरूलाई सिको गर्ने होइन कि हामी अरूभन्दा अगाडि सिकौँ त भनेर अगाडि बढ्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। यति भनिकन मेरो अन्तिम पोइन्ट यही हो कि हामीले
पत्रिकाहरूले नकारात्मक न्यूज पेश गर्छन् भनेदेखि त्यसलाई हामीहरू चाहिँ नि लेट अस नट कन्सिडर दैट एज नकारात्मक पत्रकारिता। जसले फटाई गरिकन चाहिँ पत्रकारिता गरे हुन्छौँ भन्छौँ तिनीहरूलाई पत्रकारै नभनौँ, तर लेट अस नट ब्लेम द मेसेन्जर। कसरी